the top, leave a legacy. If I got something to say, you better let me speak. Turn it up a new degree, bitch, you ain't seen anything. I pop off with the new rock. I'm sick of all the bad thoughts, people who are half-nots. You are not as tough as हेलो नमस्कार एभ्रिवान, मेरो नाम राम तामाङ हो। मेरो छोरी कक्षा 6मा पढ्दैछ यहाँ, छिरिङ डोल्मा तामाङ हो। म छोटो के भन्न चाहन्छु भने आज हामी यहाँ सबै उपस्थित छौँ, सबै हामी अभिभावक हौँ, टिचर पनि हामी पनि। ओके, अब टिचरको म के चाहन्छु भने मेरो बच्चा अब एभ्रिवान सबैलाई सबै बच्चाहरू सबैभन्दा पहिला सुरक्षित हुनु पर्यो। ऊ सुरक्षित भयो भने उसले पढ्न सक्ने हो, खेल्न सक्ने हो, भन्न सक्ने हो भने उसको सुरक्षामा पहिलो प्राथमिकता दिदिनु। अभिभावकले के गर्नुहोस् भने तपाईँ राम्रो गर्नुहोस्, उसले अटोमेटिकली राम्रो आउँछ, किनभने तपाईँले जे गर्नुहुन्छ त्यही उसले गर्ने हो। ओके, एन्ड एकचोटि मेरो छिरिङको के प्रब्लम हो भने उसलाई खोकी लागिरहेको थियो अनि यहाँको के सिस्टम भन्नुहुन्छ भने ब्रेकफास्ट कम्पलसरी छ। अब खोकी लागिरहेछ, ब्रेकफास्टमा के खाइदियो, खिर खाइदियो, खोकी त बिस हो। प्लिज टेक केयर, जस्ट टेक केयर। ऊ सुरक्षित भयो भने उसले जे गर्न सक्छ। आई डोन्ट केयर अबाउट द्याट। थ्याङ्क यू सो मच।